यमपञ्च कथार तिहारको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदै नेवार समुदायको पूजा पनि आजै। आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि दलहरूले बुझाएको समानुपातिक बन्द सूचीबाट 550 जनाको नाम हट्यो। स्थानीय तह निर्वाचनको खर्च नबुझाउने 369 जनाको उम्मेदवारी रद्द। व्यवस्थापकीय कमजोरीले नवौं राष्ट्रिय खेलकुदलाई पनि छाडेन। सम्बन्धित निकायबीच समन्वय नहुनु मुख्य समस्या। रुससँगको युद्धका कारण युक्रेनका 77 लाख नागरिक शरणार्थी बन्न बाध्य। ऊर्जा समस्याका कारण जाडो याममा स्वदेश नफर्किन सरकारको आग्रह। र आइसिसी टी20 विश्वकपको सुपर 12 को खेलमा अस्ट्रेलियाको पहिलो जित, श्रीलङ्का 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा। यमपञ्चक अर्थात् तिहारको चौथो दिन आज गोवर्धन पूजा गरी मनाइँदैछ। गोरुलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गोरुको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिने चलन छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्वत 1143 आज मनाइँदैछ। यस सम्वतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखवाले नेपाल सम्वत 937 मा गरीब जनताको ऋण मोचन गरी नेपाल सम्वतको शुरूआत गर्नुभएको थियो। विक्रम सम्वत 2007 मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। आजैको दिन नेवार समुदायमा मह अर्थात् आत्मपूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले आफ्नो महपूजा पर्व मनाउने गर्छन्। आत्मसन्तुष्ट बनाई खुशी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास छ। आगामी मक्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा सदस्यको निर्वाचनका लागि दलहरूले बुझाएको समानुपातिक बन्द सूचीबाट 550 जनाको नाम निर्वाचन आयोगले हटाएको छ। जरिवाना नबुझाएका, उमेर नपुगेका, दोहोरो उम्मेदवारी परेका लगायतका कारणबाट अयोग्य ठहर भएका 548 जनाको नाम बन्द सूचीबाट हटाउने निर्णय गरिएको आयोगले जनाएको छ। बन्द सूचीबाट नाम हटेकामा गत स्थानीय तह निर्वाचनको खर्च विवरण नबुझाएका र जरिवाना समेत नतिरेका 369 जना समेत छन्। यसैबीच आयोगले मक्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि राजनीतिक दल र उम्मेद्वारलाई विभिन्न 7 बुँदे निर्देशन दिएको छ। प्रतिनिधि सभा तर्फका उम्मेद्वारले बढीमा 3 वटा निर्वाचन सम्पर्क कार्यालय र प्रदेशसभाका उम्मेद्वारले एउटा सम्पर्क कार्यालय खोल्नुपर्ने आयोगले जनाएको छ। समानुपातिक तर्फको बन्द सूचीमा उम्मेदवारी दिएका दलले प्रतिनिधि सभा सदस्यको क्षेत्रभित्र पर्ने गरी एक सम्पर्क कार्यालय खोल्न र सम्भव भएसम्म एकै ठाउँमा कार्यालय राख्न समेत आयोगले निर्देशन दिएको छ। आयोगका अनुसार दुवै प्रणालीमा निर्वाचन चिन्ह प्राप्त गरेका तर अन्य उम्मेद्वारलाई समर्थन गरेमा त्यस्ता उम्मेद्वारले कार्यालय स्थापना गर्न पाउने छैनन्। सम्पर्क कार्यालयको सम्पूर्ण खर्च उम्मेद्वारको खर्चबाट बेहोर्नुपर्ने र त्यसको विवरण सम्बन्धित निकायमा बुझाउनु पर्ने पनि आयोगले जारी गरेको निर्देशनमा उल्लेख गरिएको छ। यसैबीच आयोगले उम्मेद्वारका विषयमा सामाजिक सञ्जालमा विभिन्न झुटा सामग्रीहरू प्रचार भइरहेको भन्दै त्यस्ता कार्य नगर्न सचेत गराएको छ। आयोगका अनुसार सामाजिक सञ्जाल फेसबुकमा उम्मेद्वारका झुटा खाता बनाएर लाञ्छनापूर्ण अभिव्यक्ति र भ्रामक सामग्री प्रकाशन भएको पाइएको छ। आयोगले विज्ञप्ति जारी गर्दै गलत प्रचारका लागि खोलिएका फेसबुक पेज र ग्रुपहरू तत्काल बन्द गर्न आग्रह गरेको छ। सूचनाको अटेर गरी सामाजिक सञ्जालबाट भ्रामक सामग्री प्रयोग गरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्षसम्म कैद सजाय हुन सक्ने आयोगले जनाएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। गण्डकी प्रदेश सम्भवतः मुलुककै सबैभन्दा बढी खेलकुद पूर्वाधार भएको प्रदेशका रूपमा गनिन्छ। तर पूर्वाधारले भरिपूर्ण भए पनि व्यवस्थापकीय कमजोरीका कारण भर्खरै सम्पन्न नवौं राष्ट्रिय खेलकुदलाई लिएर आलोचना सुरु भएको छ। राष्ट्रिय खेलकुद परिषद राखे प्रदेश सरकार, स्थानीय तह र सरोकारवाला निकायबीच समन्वय हुन नसक्दा राष्ट्रिय खेलकुदले नयाँपन दिन नसकेको टिप्पणी खेल कर्मीले गरिरहेका छन्।
2 वर्षपछि कर्णाली प्रदेशमा भेट्ने बाचासहित घरेलु खेलकुदको सबैभन्दा ठूलो पर्वका रूपमा रहेको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गत बिहिबार गण्डकी प्रदेशको राजधानी पोखरामा सम्पन्न भयो। करिब 60 करोड़ बढ़ी रकम खर्चिएर आयोजना गरिएको राष्ट्रिय खेलकुद प्रतियोगिता यो पटक पनि विवादबाट टाढा रहन भने सकेन। प्रतियोगितामा अहिलेसम्मकै धेरै 6137 खेलाड़ीले भाग लिएका थिए, तर खेलकुद परिषद र आयोजक गण्डकी प्रदेशले हतारमा खेल आयोजना गरी समापनतिर मात्रै ध्यान दिएर खेलाड़ी र खेलसँग सम्बन्धित व्यवस्थापकीय पक्षलाई बेवास्ता गरेको टिप्पणी भइरहेका छन्। राष्ट्रिय पुरुष भलिबल टोली र नेपाल पुलिस क्लबका कप्तान इम राणाले भने समापनतिर मात्रै ध्यान दिएको जस्तो लाग्यो। खेलाडीले खेल्ने फिल्ड कस्तो छ, कुन लेभलको फिल्डमा खेलाउनु पर्छ, यो कसरी हुन्छ हतारमा सक्ने भन्ने किसिमको देखियो। धेरै खेलाडीहरू इन्जुर भए, त्यो पनि ग्राउन्डकै कारणले। खेलाडीहरू इन्जुरी भइसकेपछि पनि खेलाडीको अवस्था के छ त, के छ उपचार, यो पनि अब परिषदले हो कि अब संघले ह्यान्डलिङ गर्न पर्ने हो कि, त्यो पनि खोजी नीति पनि नभएको अवस्था त्यस्तो देखियो। म्याचको दौरानमा पनि टिमले आफैले पानी बोकेर लैजानु पर्ने एउटा खाने पानीको समेत व्यवस्था छैन। राष्ट्रिय खेल प्रतियोगिता भनेको यस्तो हुँदो रहेछ है भनेर एउटा मेसेज दिने हो नि त यहाँ त। राष्ट्रिय खेलकुद खेलाड़ीका लागि एउटा ठूलो अवसर हुनुका साथै नयाँ प्रतिभा र च्याम्पियन जन्मने थलो पनि हो। प्रतियोगिताको सञ्चालनमा देखिएको व्यवस्थापकीय कमजोरी र हतारमा गरिएको आयोजनाले राष्ट्रिय खेलकुदको मर्ममा प्रहार भएको भन्दै आलोचना भइरहेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको समन्वय अभावका कारण प्रतियोगिता सोचे अनुरूप सम्पन्न गर्न नसकिएको बताउँछन् गण्डकी प्रदेश खेलकुद परिषदका निवर्तमान सदस्य सचिव तेज बहादुर गुरुङ। जुन रूपले हामीले सोचेका थियौं, अलिकति खुलेर अलिकति राम्रोसँग छलफल राष्ट्रिय खेलकुद परिषदले पनि त्यसरी गरिदिएको भए गुनासोहरू कम आउने थियो। धेरै टीका टिप्पणीहरू भए, पूर्वाधारको हिसाबले, खेल सामग्रीको हिसाबले, व्यवस्थापनको हिसाबले पनि धेरै गुनासोहरू रह्यो। केन्द्रीय सरकारले जुन रूपले विभिन्न तहमा छलफलमा लानु पर्थ्यो, त्यसमा केही कमजोरीहरू सबै मैले केन्द्रलाई मात्रै दिन चाहदिन। प्रदेश सरकारले पनि जुन रूपले अलिकति अग्रसरता देखाउनु पर्थ्यो, त्यो कुराहरूमा पनि समस्याहरू भएकै हो। दुईटै तहको सरकारहरूको बीचको कुनै छलफलहरू नहुँदाखेरि अब एउटालाई भन्ने खालको अवस्थाहरू आयो। आलोचनाका बीच खेलाड़ीहरूले खेल्न पाउने परिस्थिति निर्माण हुनु नै सबैभन्दा ठूलो उपलब्धि भएको राखेपको ठहर छ। निर्धारित तालिका अनुसार नै सबैको सक्रियतामा प्रतियोगिता सम्पन्न पनि भयो। व्यवस्थापनका सन्दर्भमा उठेका प्रश्नहरूबारे समीक्षा गर्दै अघि बढ्न आवश्यक रहेको राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ बताउँछन्। खेल सञ्चालनका निमित्त सम्बन्धित खेलको सञ्चालन समिति गठन गरेर अगाडि बढाइएको हुन्छ। सम्बन्धित खेलको प्राविधिक ज्ञान भएका प्राविधिक अफिसरहरू समेत खटिएको हुन्छ। सबैको सक्रियताको बीचमा सम्पन्न भएको छ, तर कतिपय सामानहरू सही ढंगले त्यसको व्यवस्थापनका सन्दर्भमा उठेका प्रश्नहरूको सन्दर्भमा चाहिँ अलिकति समीक्षा हामी सबैले गरेर अगाडि बढ्न जरुरी छ। निर्वाचनको मुखैमा राष्ट्रिय खेलकुद प्रतियोगिता गर्दा यसले जति चर्चा र स्थान पाउनु पर्ने हो त्यो नपाएको कतिपयको बुझाइ छ। स्थानीय स्तरमा भौतिक पूर्वाधारका लागि राष्ट्रिय खेलकुद एउटा महत्वपूर्ण विषय हो। राखेप नेतृत्वले प्रदेश सरकार र स्थानीय पालिकालाई जोड्न नसकेका कारण व्यवस्थापकीय पक्षमा प्रश्न उठेको बताउँछन् खेल पत्रकार प्रकाश तिमल सेना। व्यवस्थापनका कारणले गर्दाखेरि त्यो भौतिक पूर्वाधार राम्रो भए पनि त्यसलाई एकदमै सन्तुष्ट हुने ठाउँ चाहिँ रहेन कि नौ खेलकुद आयोजना एकदम सफल र भव्य रूपमा आयोजना भयो भन्न सक्ने ठाउँ रहेन। त्यस बाहेक उपयुक्त समय नहुँदै पनि खेलाडीहरूले चाहिँ आफ्नो तर्फबाट जति कोसिस गर्नुभएको छ त्यो एउटा चाहिँ सराहनीय पक्ष देखिन्छ। स्थानीयहरूको पनि सहयोग लिएर चाहे त्यो गण्डकी प्रदेश भन्नुहोस् चाहे प्रदेश खेलकुद भन्नुहोस् र स्थानीय स्तरमा नगरपालिकाको साथ लिएर काम गर्न सकेको भए अझै राम्रो हुन्थ्यो। यसको असर चाहिँ कहाँ देखियो भने दर्शकहरूको उपस्थिति, त्यहाँको स्थानीयहरूको उपस्थिति चाहिँ एकदमै न्यून मात्रामा केही खेलमा छोडेर अधिकांश खेलहरूमा चाहिँ दर्शकको उपस्थिति भएन। त्यहाँको स्थानीय जनताहरूलाई चाहिँ एउटा खेलकुदको सन्देश दिनको लागि पनि उपयुक्त भनिन्छ, तर त्यो दुईटै कुरामा चाहिँ यो राष्ट्रिय खेलकुद चुकेको जस्तो देखेँ मैले चाहिँ। खेलाडीहरूले खेल्न पाउने परिस्थिति त बन्यो, तर उनीहरूले कस्तो परिस्थितिमा खेले, कसरी प्रतियोगिता सम्पन्न भयो र कसरी स्पर्धा गरे भन्ने पक्षमा निर्मम समीक्षा गर्नुपर्ने बेला छ। कमजोर व्यवस्थापन र राखेपको समन्वय अभावका कारण देखिएको समस्याबाट पाठ सिक्दै आगामी संस्करणदेखि राष्ट्रिय खेलकुदलाई आफ्नो लक्ष्य र उद्देश्य अनुसार सञ्चालन गर्न सम्बन्धित पक्षले गम्भीरतापूर्वक काम गर्नुपर्नेछ। अन्यथा फगत प्रतियोगिता सम्पन्न गरेको जस लिने प्रविधिले नेपाली खेलकुदलाई सधैँ पिरोलिरहनेछ। रेडियो कान्तिपुरका लागि पुजनी श्रेष्ठ। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा
अब ब्रेकको पालो। अब बाँकी प्रसंग। तिहारका बेला अन्य चाडपर्वमा जस्तै काठमाडौँका बजारमा किनमेल गर्ने भीड़ लाग्यो। चाड मनाउन चाहिने सामान किन्न पुगेका उपभोक्ताले बजार मूल्य निकै बढेको अनुभव सुनाएका छन् भने व्यापारीले भने तिहारका सामग्री देश बाहिरबाट ल्याउनु पर्ने बाध्यताले महँगी बढाएको बताएका छन्। एक रिपोर्ट। काठमाडौँको इन्द्राचोक, भोटाहिटी, असन लगायतका मुख्य व्यापारिक केन्द्रमा तिहारमा चाहिने सामान बेच्ने र किन्नेको चहल पहल छ। तिहारको सामानदेखि खाद्यान्नको मूल्य बढेको तिहार किनमेल गर्न असनमा भेटिएकी लीला कुमारी गौतम सुनाउँछिन्। चामल सस्तो थियो, घिउ तेल सस्तो थियो, दाल सस्तो थियो, यस्तो फुलमाला सबै सस्तो पाएँ आफ्नै गाउँमा लाएर सबै हुन्थ्यो। अहिले किनेर सबै जीविका चलाउनु पर्छ, अहिले गाह्रो छ। तिहारमा विशेष गरी दियो तथा पाला, भाइ मसला, ओखर, ढाका टोपीको कारोबार हुन्छ। लक्ष्मी पूजाका दिन लहरै बालिने दियो तथा पाला विगत केही वर्षदेखि भारतीय सामानले बजार पाउन थालेको छ। इन्द्राचोक गल्लीका 5 पुस्तादेखि दियो र पालाको व्यवस्था गर्दै आएका व्यवसायी शैलेश प्रजापतिका अनुसार गत वर्षको तुलनामा 50% भन्दा कम व्यापार भएको छ। नेपालमा पर्याप्त मात्रामा माटोको दियो नभएपछि भारतबाट ल्याउनु पर्ने बाध्यता रहेको उनले सुनाए। माट नभएपछि यहाँकोले बनाउन सकेन। अनि यहाँ त तपाईँको जनसङ्ख्या छ नि त, त्यो मान्छेलाई हरेक घरमा दीपावलीमा दिया बनाउन त चाहियो। अनि इन्डियाबाट ल्याएर पनि बेच्नु भने नचाहना बेच्नु पर्छ। हिजो 5-10 रुपियाँ 5 रुपियाँ बेच्ने सामान आज 10 रुपियाँ बेच्नु पर्छ। तिहारमा बढी बिक्री हुने बदाम, काजु, पेस्ता, छोकडा, किसमिस, सप्तरङ्गी टीका र सयपत्री फूल पनि भारतबाट आयात हुँदै आएको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार भाइ मसलाको भाव गत वर्षको तुलनामा करिब 15% मूल्य वृद्धि भएको छ। संघका अध्यक्ष पवित्र बज्राचार्यले अघिल्लो वर्ष भन्दा यी सामानको माग र मूल्य बढेको बताए। मसला मात्र होइन, अन्य खाद्य वस्तु, चामल, दाल, तरकारी, फलफूल लगायतका सबै सामानको मूल्य बढेको उनको भनाइ छ। खाद्य सामग्रीहरूमा 10 देखि 15% को हाराहारीमा चाहिँ मूल्य वृद्धि भएको छ हैन। यो तिहारमा जुन भाइ मसलाका कुराहरू हामी गर्छौं, भाइ मसलाको चाहिँ यसपालि चाहिँ त्यहाँ पनि त्यस्तै हो, 10 देखि 15% हाराहारीमा चाहिँ त्यो मूल्य वृद्धि भएको चाहिँ हामीले पाएका छौं। अब पिस्ता एउटा त 25% नै भाव बढिएको छ। तिहारमा ढाका टोपीको बिक्री पनि फस्टाउँदो छ। बजारमा पालपाली र पूर्वेली ढाका टोपी प्रख्यात छन्। व्यवसायी अस्मिता खड्काका अनुसार 50 रुपैयाँदेखि 25,000 रुपैयाँसम्मका टोपी बेच्न राखिए पनि तिहारमा 500 देखि 600 रुपैयाँ पर्ने टोपी धेरै बिक्री हुने गरेको छ। टोपीको माग र कारोबार पहिलेको तुलनामा घटेको खड्काले बताइन्। पहिलेको भन्दा चाहिँ अहिले खासै छैन। पहिले त धेरै थियो, अहिले अलि मान्छेहरूले खासै टोपी लगाउँदैन नि त, त्यही भएर अलि हाई क्वालिटी नै जस्तो लाग्छ पहिलेको भन्दा। 50 बाट स्टार्ट छ, 20,000 25,000 सम्म छ, 500 600 सम्मको खोज्छ। दाजुभाइलाई लगाइदिने र घर मन्दिर सजाउने भएकाले अरू समयको तुलनामा तिहारमा फूलको माला धेरै खपत हुन्छ। मालाको प्रयोग बारे नेपाल फ्लोरिकल्चर एसोसिएसन फ्यानका महासचिव विश्वमणि पोखरेलले भने 20 लाख माला सयपत्रीको खपत हुन्छ। 3,25,000 जति मखमलीको माला चाहिँ नेपाली राष्ट्रिय उत्पादन हो, त्यो बाहिरबाट आउँदैन, नेपालकै हो। र 20,000 चाहिँ गोदावरी माला नेपालकै खपत हुन्छ। जम्मा जम्मी 24 लाख माला चाहिँ नेपाली बजारमा खपत। तिहारमा देखिएको चहल पहलका बीचमा महँगीको मारले उपभोक्तालाई हैरान बनाएको छ। तसर्थ देखासिखीमा अनावश्यक खर्च गर्नुभन्दा आफ्नो आवश्यकता अनुसार खर्च गर्नु नै महँगीको मारबाट बच्ने उपाय हो। रेडियो कान्तिपुरका लागि सरिता थारू। तिहारको देउसी भैलोको रौनक देशभर छाएको छ। कतै मौलिक संस्कृति छ भने कतै आधुनिक बाजागाजा सहितको देउसी भैलो खेल्ने गरिएको छ। लिम्बू समुदायको बढी बसोबास रहेको पूर्वी नेपालको ताप्लेजुङमा पनि च्याम्रुङ बाजा सहितको देउसी भैलो खेल्ने चलन छ। ताप्लेजुङबाट सहकर्मी आनन्द गौतमले पठाएको यो सामग्री। च्याब्रुङ बाजा
सहितका युवा युवतीहरू यति बेला फुङलिङ नगरपालिकामा लारिङ्गेन र नामलिङ्गेन अर्थात् देउसी भैलो खेल्न व्यस्त छन्, जसले तालमा ताल र लयमा लय मिलाउँछन्। लिम्बू समुदायका अन्तिम राजा बलिहाङ तङनामले आफ्नो मृत्यु रोक्न प्रजालाई रातभर जागरण बसी नाचगान गरिदिन गरेको आग्रह अनुसार बलिहाङ तङनाम मनाउन थालिएको फुङलिङ नगरपालिका 4 का भक्तबहादुर पालुङवा लिम्बूको कथन छ। बलि राजाको हुकुम भए अनुसार प्रजाहरूलाई यसरी रातभरि नसुतिकन ड्युटी गर्नु, मेरो काल त्यहाँदेखि मलाई कालले लाने सक्नेवाला छैन भनेर उहाँले भन्नुभएको अनुसार त्यो रीति नीति नियम बसेको अनुसार हामी यसरी खेल्दै आएका छौँ। बलि राजाको हुकुम भनेर भन्ने गरेका छौँ। लिम्बू समुदायले लगाउने गरगहना र पोसाकमा सजिएका युवा युवतीदेखि पाको पुस्ता आफ्नो संस्कृति संरक्षणको सन्देश पनि प्रवाह गरिरहेका छन्। तिहार देउसी भैलो खेलेर मनोरञ्जन लिनका लागि मात्र नभई संस्कृति संरक्षणका लागि पनि हो भन्ने सन्देश उनीहरूले प्रवाह गरिरहेका छन्। देउसी भैलो सञ्चालक मध्येका एक सङ्गीता मादेन सङ्कलित दक्षिणा संस्कृति संरक्षण र सामाजिक काममा खर्च गर्ने बताउँछिन्। अब यो संस्कृति संरक्षणको लागि चाहिँ अब धेरै हाम्रो जातिको हाम्रो यो लिम्बू जातिको लोप भएर गयो च्याप्रुङ नाचहरू, त्यसलाई चाहिँ अब हामीले जगेर्ना गर्नुको लागि चाहिँ यसलाई कलाकारहरू नयाँ भाइ बहिनीहरू उत्पादन गर्दैछौँ। यसमा चाहिँ सबै जातिको भाइ बहिनीहरू हुनुहुन्छ। हामीले सबै समावेशी गरेर सबै जातिलाई नै समावेशी गरेर यो कलाकार उत्पादन गर्दैछौँ। अहिले चाहिँ हामी सस्तामै अब बाजागाजा सामानहरू खरिद गर्छौँ। लुगाफाटाहरू कलाकार भाइ बहिनीहरूको लागि नै सस्तालाई नै खर्च गर्छौँ। निकै लोकप्रिय लिम्बू समुदायका अन्तिम राजा बलिहाङको स्वास्थ्य कामना सहित रातभर जागरण बसेको किंवदन्ती छ। त्यही अनुरूप लारिङ्गे र नामलिङ्गे अर्थात् देउसी भैलो खेल्ने चलनको सुरुवात भएको मानिन्छ। त्यसैले उनीहरू भन्छन्, हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाएको। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ। नेपाल मजदुर किसान पार्टीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि घोषणापत्र सार्वजनिक गरेको छ। सो पार्टीका अध्यक्ष नारायणमान बेजुक्सेले सार्वजनिक गर्नुभएको घोषणापत्रमा नेपालको सम्पत्ति र पुँजीलाई विदेशमा लैजान नपाउने ऐन कानून तत्काल बनाउनु पर्नेमा जोड़ दिइएको छ। त्यस्तै अपराधीको पक्ष लिने र अपराधलाई प्रोत्साहन गर्नेहरूलाई कानून उल्लंघन गरेको अपराध माने दण्ड जरिवाना असुल ओपर गराउने गरी नयाँ विधेयक निर्माणका लागि पार्टीले आवाज उठाउने उल्लेख गरिएको छ। अध्यक्ष विजुक्सेले आसन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनलाई देशको परिस्थिति जाँच्ने ब्यारोमिटरको रूपमा लिएको बताउनुभयो। त्यस्तै मल कारखाना खोल्ने, नहर र पानी पोखरीहरू बनाई सिंचाईको बन्दोबस्त गर्न, सबै जिल्लामा कृषि विकासबारे योजना तत्काल शुरू गराउन आफूहरूले संघर्ष गर्ने पनि उहाँले बताउनुभयो। नेमकिपाले नयाँ पुस्तालाई नागरिक शास्त्र, अर्थशास्त्र, भूगोल, इतिहास, संस्कृति र राजनीति शास्त्रको अध्ययनमा ध्यान दिन शैक्षिक अभियान आवश्यक रहेको बताएको छ। अघिल्लो वर्षको तुलनामा नेपालमा यो वर्ष स्क्रब टाइफसका बिरामी बढेका छन्। पछिल्लो साता मात्रै देशका विभिन्न भागमा 116 जना स्क्रब टाइफसका बिरामी पहिचान भएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार सबैभन्दा बढी अछाममा 17 जनामा स्क्रब टाइफस देखिएको छ। यस्तै दार्चुलामा 11, कैलालीमा 9 जनामा सो संक्रमण पहिचान भएको हो। अघिल्लो वर्ष सोही अवधिमा 64 जनामा स्क्रब टाइफस संक्रमण देखिएको थियो। बुद्ध जन्मस्थल लुम्बिनीलाई आध्यात्मिक तीर्थस्थल बनाउँदै पर्यटन प्रवर्धन गर्न 3 दशकदेखि योगदान गरेका भिक्षु मैत्री महास्थवीरलाई सम्मान गरिएको छ। लुम्बिनीमा आयोजित कार्यक्रममा भिक्षु मैत्रीको जीवनी संग्रहित पुस्तक समेत प्रकाशन गरिएको छ। नुवाकोटमा जन्मिएर लुम्बिनीलाई कर्मभूमि बनाउनुभएका भिक्षु मैत्री महास्थवीर 3 दशकदेखि शिक्षा, स्वास्थ्य र खानेपानी लगायत विभिन्न सामाजिक कार्यमा सक्रिय हुनुहुन्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
स्वदेशी लगानीको देशकै ठूलो माथिल्लो तामाकोशी आयोजनाको प्राविधिक निरीक्षण शुरू भएको छ। प्राविधिक निरीक्षणका लागि कम्तीमा 8 देखि 10 दिनका लागि उत्पादन बन्द हुने आयोजनाले जनाएको छ। प्राविधिक निरीक्षणका लागि बाध्यस्थलबाट पानी छाडिएर खाली गरिएको छ। 456 मेगावाटको आयोजनाको सुरुङबाट 2 दिन लगाएर पानी खाली गरिएको हो। आयोजनाको पहिलो प्राविधिक निरीक्षण भएकाले बाध्यस्थल, पानी थिग्र्याउने पोखरी, सुरुङ लगायतको सिभिल संरचनाको निरीक्षण र मर्मत सम्भार गरिने आयोजनाका निर्देशक विज्ञान प्रसाद श्रेष्ठले बताउनुभयो। प्राविधिक निरीक्षणका लागि आयोजनामा 3 विदेशी परामर्श कम्पनी र कर्मचारी आयोजना स्थलमा खटाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग रुससँगको युद्धबाट शरणार्थी भएका आफ्ना नागरिकलाई कम्तीमा यो जाडो यामसम्म स्वदेश नफर्किन युक्रेनी सरकारले आग्रह गरेको छ। रुसी आक्रमणका कारण ऊर्जा आपूर्तिमा समस्या भएपछि नागरिकहरूलाई स्वदेश नफर्किन सरकारले आग्रह गरेको हो। युक्रेनी उपप्रधानमन्त्री इरेना भरेस्चुकले भन्नुभयो, हेर्नुहोस्, रुसले कसरी आक्रमण गरिरहेको छ, कम्तीमा हामी बाँच्नुपर्छ। रुससँगको युद्धका क्रममा युक्रेनका कम्तीमा 70 लाख नागरिक युरोप लगायतका विभिन्न मुलुकमा शरण लिन बाध्य भएको शरणार्थी सम्बन्धी राष्ट्रसङ्घीय उच्च निकायले उल्लेख गरेको छ। रुसले हवाई हमला गर्दा 3 भन्दा बढी ऊर्जा केन्द्रहरू ध्वस्त भएको युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले बताउनुभयो। गर्मी याम लागेपछि सबै नागरिकलाई स्वदेश फर्किन समेत उपप्रधानमन्त्री भरेस्चुकले आग्रह गर्नुभयो। अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर 12 समूह 1 अन्तर्गत हिजो भएको खेलमा अस्ट्रेलियाले जित हात पारेको छ। श्रीलंकालाई 7 विकेटले पराजित गर्दै अस्ट्रेलियाले सुपर 12 मा पहिलो जित दर्ता गरेको हो। उसका लागि मार्क्युस स्टोप्सले सर्वाधिक 59 रनको योगदान गरे। आरोन फिन्चले 31 रन जोडे। यसअघि पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित ओभरमा 6 विकेट को क्षतिमा अस्ट्रेलिया सामु जितका लागि 158 रनको लक्ष्य पेश गरेको थियो। जवाफी ब्याटिङमा मैदान उत्रिएको अस्ट्रेलियाले 16.3 ओभरमा 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। च्याम्पियन्स लिग फुटबलमा गैरती भएका खेलहरूमा सेल्टिक र शाख्तर डोनेट्स्कले 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको पहिलो हाफमा जियोर्गोस गियाकोमा किसोको गोलबाट सेल्टिकले अग्रता लिए पनि खेलको दोस्रो हाफको 58 मिनेटमा माया खायालो मुद्रिकीले गोल फर्काउँदै बराबरी गरेका थिए। यस्तै गैरती नै भएका अन्य खेलमा म्यान्चेस्टर सिटी र बोरुसिया डर्टमन्डले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। अन्य खेलमा डायनामो जाग्रेबलाई एसी मिलान 4-0, आरबी लिप्जिगले रियल मड्रिडलाई 3-2, बेन्फिकाले जुवेन्टसलाई 4-3 तथा प्यारिस सेन्ट जर्मन पीएसजीले मकाबी हाइफालाई 7-2 को फरकिलो गोल अन्तरले पराजित गरे। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिकदेखि सामान्य बदली रही मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:10 मा भयो भने सूर्यास्त साँझ 5:25 हुनेछ। अस्ति नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौं। नमस्कार।